TechAxis. Learn first to lead the rest. So encapsulation चाहिँ एउटा प्रोसेस हो जसले चाहिँ र्याप गर्छ सिमिलर कोडलाई चाहिँ एउटै ठाउँमा है C++ मा चाहिँ के हुन्छ भन्दाखेरि we can bundle data members and function that operate together inside a single class जस्तै लेन्थ र ब्रेथ र एरियालाई जुन चाहिँ एकदमै सँगसँगै काम गर्छ नि त्यसलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि एउटै बन्डलमा र्याप गरेर राख C++ को एन्क्याप्सुलेसन भनेको एउटा क्लास हुन्छ क्लास भन्ने एउटा बाहिरको एउटा आउटर लेयर जस्तो हो जसको भित्र चाहिँ के हुन्छ नि डाटा मेम्बर र मेम्बर फंक्शन्स हुन्छ है C++ को एन्क्याप्सुलेसन यसरी पनि बुझ्दा हुन्छ डायग्राम हुन्छ हैन सो अब चाहिँ एक्जाम्पल हेरौँ C++ encapsulation है obviously रेक्टेंगल छ अनि यसमा के हुन्छ भन्दाखेरि भेरिएबल रिक्वायर्ड फर एरिया क्याल्कुलेसन लेन्थ र ब्रेथ दिएको छ हामीलाई हैन अनि यसमा के छ त भन्दाखेरि कन्स्ट्रक्टर इनिशियलाइज गरेछ हैन कन्स्ट्रक्टरले चाहिँ कसरी भेट्न आउँछ भने मैले अघि नै एक्सप्लेन गरिसके बेसिकली प्यारामिटर अनुसार हाम्रो भ्यालु चाहिँ लेन्थ र ब्रेथको के हुन्छ त आउँछ हाम्रो लेन्थ र ब्रेथको भ्यालु चाहिँ प्यारामिटर जे पास हुन्छ आर्गुमेन्ट जे आउँछ त्यही हुन्छ है गेट एरिया गरेछ लेन्थ र ब्रेथ चलाएछ र लेन्थ र ब्रेथ कहाँको चलाउँछ त ए रेक्टेंगलकै लेन्थ र ब्रेथ चलाउँछ मेन फंक्सनले मा के भएको छ त भन्दाखेरि एउटा अब्जेक्ट क्रिएट गरेछ रेक्टेंगल क्लासको अनि त्यो रेक्टेंगल क्लास भन्ने जुन अब्जेक्ट जुन छ नि त्यसले 8 र 6 पास गरेछ अब 8 र 6 भनेपछि अब लेन्थमा के आउँछ 8 आउँछ अनि ब्रेथमा के आउँछ 6 आउँछ भनेपछि लेन्थको 8 को भ्यालु लेन्थमा जान्छ लेन्थ भनेको के को लेन्थ भयो रेक्ट भन्ने अब्जेक्टको रेक्ट डट लेन्थमा लेन्थको भ्यालु जान्छ जुन चाहिँ 8 हुन्छ रेक्ट डट ब्रेथमा के हुन्छ त भन्दाखेरि हाम्रो BRTH को भ्यालु जान्छ मतलब 6 को भ्यालु यहाँ जान्छ किनभने यहाँ पास भएको थियो है अब एरिया गर्नको लागि के हुन्छ भन्दाखेरि हाम्रो क्याल्कुलेट एरिया गर्नको लागि यो रेक्ट को फंक्सनले जहिले पनि रेक्ट के भ्यालु हेर्छ रेक्ट को भ्यालु के थियो त भन्दाखेरि 8 र 6 थियो देयरफोर के प्रिन्ट हुन्छ त भन्दाखेरि रेक्ट डट गेट एरिया गर्दाखेरि सजिलै हामी के गर्न सक्छौं obviously एरिया पाउन सक्छौं है हाम्रो जुन भेरिएबल र फंक्सनहरु जुन हुन्छ नि तिनीहरु चाहिँ हामीले केबाट एक्सेस गर्न सक्छौं त भन्दाखेरि अरु क्लासहरुबाट पनि एक्सेस गर्न सक्छौं डाटा हेडिङ भनेको चाहिँ होइन के एन्क्याप्सुलेसन किनभने डाटा हेडिङ भनेको डाटा हाइड गर्नु भने एन्क्याप्सुलेसन भनेको चाहिँ सिम्बल कोडले सँगै राख्नु क्या यदि हजुरहरुलाई अझै डिपली बुझ्नु छ न हजुरले केही बुझ्नु भएन भने चाहिँ नोट चाहिँ डिस्क्रिप्सनमा अवेलेबल छ हैन अनि डिस्कर्ड पनि छ हाम्रो सो डिस्कर्डमा गएर हजुरले क्वेशनहरु पनि सोध्न सक्नुहुन्छ है कहीं कन्फ्युजन भयो भने थ्यांक यू सो मच फर वाचिङ अनि सी यु इन द नेक्स्ट वन